पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको हुनाले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। रेशम चौधरी लगायतका राजबन्दीहरूलाई रिहाई गर, रेशम चौधरी लगायतका राजबन्दीहरूलाई रिहाई गर, रेशम चौधरी लगायतका राजबन्दीहरूलाई रिहाई गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, वीर शहीदहरू अमर हुन्, वीर शहीदहरू अमर हुन्। हाम्रो कार्यक्रम होइन तपाईहरु जानुस् प्लिज अब यहाँ तपाईहरु सुनिदिनुस् सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई गाडी अगाडि भेट्नु त गाडी भन्नु अगाडि जानुस् अनि यता पनि यता पनि
केपी शर्मा ओलीलाई भनिरहेको छ, चुनौती दिइरहेको छ प्रतिनिधि सभालाई तुरुन्त पुनर्स्थापना नगर्ने हो भने, गरेनौ भने जनता समाजवादी पार्टीले तिमीलाई खुट्टा टेकाएर सडकमा ल्याएर पछार्नेछ र संसदको पुनर्स्थापना। फेरि प्रतिगमन आयो। कति प्रतिगमन हो, कति प्रतिगमन हो। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। यो प्रतिगमन कतिचोटि आइरह हो। नेपाली जनताले कतिचोटि प्रतिगमन भोग्नु पर्ने हो। संविधानमा प्रतिगमन गरिहाल्यो केपी ओलीले। यो केपी ओलीहरूले यो पहिलोचोटि प्रतिगमन गरेको होइन के, अरे पहिले पनि गरेको हो। कतिचोटि गर्यो, कतिचोटि गर्यो। पहिले त राजा महाराजाहरूले पनि प्रतिगमन गर्थे, अहिले नयाँ नयाँ राजा महाराजाहरूले पनि प्रतिगमन हो। अब अरे यही संविधान, जुन संविधानमा प्रतिगमन भयो त्यो संविधान बनाउँदा पनि प्रतिगमन नै गरेका थियो, होइन र? अरे गोली हानेर संविधान बनाएको होइन हो। अरे यो देशको जनता जो आन्दोलन गरेको थियो, हिमाल पहाड तराई मधेसका आदिवासी जनजाति, दलित, थारू, मधेसी, मुस्लिम लगायतले जुन आन्दोलन गरेको थियो त्यो अनुसार संविधान बन्यो, बनेन। त्यो प्रतिगमन नै थियो, जनता आगमनको लागि लडेको थियो। यो केपी ओलीहरूले, यो नस्लवादीहरूले नस्लवादी संविधान बनाए। यो नस्लवादी संविधान यो सम्पूर्ण नेपाली जनताको लागि बनाउँदै बनाएन। यो पहिले पनि प्रतिगमन गरेकै हो, अहिले थप प्रतिगमन गरेको हो। अहिले कुर्सीको लागि प्रतिगमन भयो। अहिले एउटा नस्लवादी अर्को नस्लवादीलाई कुर्सी नपाओस् त्यसको लागि प्रतिगमन भएको क्या। एउटा प्रतिगमनकारीलाई हटाउँदा अर्को प्रतिगमनकारीले प्रतिगमन गरिहाल्यो। यस्तो अवस्था रहेछ देशको। त्यसैले यस्ता संविधान बनाएर प्रतिगमन गरेकै हो। यो मुलुकमा पहिलोचोटि होइन, यो 7-7वटा संविधान बनिसक्यो मुलुकमा। यो 7औं संविधान हो। 7-7वटा संविधान बनाउनु पर्ने, 7वटा संविधान बनाएर पनि भएन, त्यसलाई पनि प्रतिगमन गर्नु पर्यो। यही हो। अमेरिका जस्तो देशमा एउटा संविधान बनाएर 200 वर्ष चाहिँ देश दुनियाँको समृद्ध राष्ट्र हुनु पर्ने, नेपालमा प्रत्येक 10-15 वर्षमा एउटा संविधान बनाउनु पर्ने। राणा शासन, जहानिया शासन थियो। नेपाली जनता लडेर सिद्ध्याए, हटाए, भगाए। यो बुझ पञ्चायत व्यवस्था आयो, त्यसले पनि पुगेन, त्यसलाई पनि जनताले भगायो। बहुदलीय व्यवस्था आयो, त्यसबाट नि पुगेन, अनि जनताले त गणतन्त्र ल्यायो। अब यो गणतन्त्रभन्दा राम्रो कुन व्यवस्था दुनियाँ भन्नुहोस् त? यो गणतन्त्रमा पनि यही हाल हो। यो गणतन्त्रमा पनि प्रतिगमनमाथि प्रतिगमन। अब आदरणीय जनसमुदाय, संविधान र व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन। संविधान व्यवस्था कति परिवर्तन गर्ने? यो 7वटा संविधान परिवर्तन भयो देशमा। व्यवस्था परिवर्तन हुँदा हुँदै गणतन्त्र हामीले ल्यायौँ, तर संविधान व्यवस्था परिवर्तन भयो, मानसिकतामा परिवर्तन भएन, चिन्तन सोचमा परिवर्तन भएन, व्यवहारमा यो नस्लवादीहरूको चिन्तनमा त्यो परिवर्तन भएन। यो केपी ओली प्रवृत्ति, यो नस्लीय प्रवृत्ति, यो चाहिँ परिवर्तन भएन। यसै कारण हो कि नस्लवादी संविधान बनाउँदो रहेछ अनि त्यसमा पनि प्रतिगमन गर्दो रहेछ। प्रतिगमन भएर संविधान बनाउने, त्यसमा पनि प्रतिगमन गर्छ। यही धन्दा यहाँका नस्लवादीहरूले गरेको छ। नेपाली जनता
यहाँ का आदिवासी जनजाति, यहाँ का शेरपा, तामाङ, राई, लिम्बू, गुरुङ, मगर, भोटे, नेवार, मधेसी, थारू, दलित, मुस्लिम, अरे उसको पनि देश हो। अरे यो सबै नेपालीको देश हो। सबै नेपालीको लागि बनाऊ न संविधान, सबै नेपालीको लागि प्रयोग गर्ने व्यवस्था। यो बहुल राष्ट्रिय राज्य हो, यो एकल जातीय राज्य होइन नेपाल। यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो। त्यसैले सम्पूर्ण नेपालीको यो देशमा अधिकार पहिचान सम्मान र प्रत हुने गरी संविधान बनाऊ, शासन व्यवस्था चलाऊ। प्रतिगमन नगर, प्रतिगमन गर्यो भने 250 वर्षको राजशाही कसरी जनताले फालिदियो। अरे तेरो प्रतिगमन त कति मिनट टिक्ने हो, टिक्नेवाला छैन। त्यसैले अहिले पनि होस पुर्याऊ, अहिले पनि होस पुर्याएर काम गर र जनताको अधिकारले यसरी मिच्न पाइँदैन, यसरी संविधानमाथि आक्रमण गर्न पाइँदैन। अरे त्यस्तो गलत संविधान बनाए तिमीले, त्यसमै लेख्या हुन्थ्यो नि हामी नस्लवादीले यो संविधानमा जे सुधार लेख्यो भए तापनि जे मन लाग्यो त्यही गर्छु, त्यही लेख्दै भएको हुन्थ्यो नि त। अनि यस्तो संविधान बनाउने अनि त्यसमा पनि प्रतिगमन गर्ने, यो हुँदैन। यो नेपाली जनता मान्दैन, यो नेपाली जनता स्वीकार गर्दैन। यो प्रतिगमनको अन्त हुन्छ र फेरि अर्को प्रतिगमन, यो नस्लीय शासन, चिन्तन, सोच र संविधान बनाएर फेरि प्रतिगमन चाहिँ अब चाहिँ गर्न पाइँदैन। संविधान बाइबल, कुरान, किताब, महाभारत होइन। संविधान परिवर्तन हुने वस्तु हो। तिमीले संविधान पनि संशोधन नगर्ने, बाइबल, कुरान बनाइराख्ने, सम्पूर्ण नेपाली जनताको लागि संविधान नबनाइदिने अनि आफ्नो लागि संविधान बनाउने, यो हुँदैन। अनि आफ्नो लागि प्रतिगमन गर्ने, कुर्सी जोगाउन प्रतिगमन गर्ने, शासनको लागि प्रतिगमन गर्ने, यो चाहिँ हुँदैन। त्यसैले यो प्रतिगमन चल्नेवाला छैन। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। धन्यवाद। सङ्घीय अभिवादन छ। यहाँहरूलाई विषयवस्तु ज्ञात भएकै छ। संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा संसदमाथि खड्ग प्रहार भयो। संसदमाथि खड्ग प्रहार भयो। कुनै कानुनको व्यवस्था छैन, संविधानको व्यवस्था छैन। संसदलाई पूर्णतः अभयदान प्राप्त छ संविधानद्वारा, तर संविधानलाई एकातिर पन्साएर रद्दीको टोकरीमा फालेर संविधानका व्यवस्थाहरूलाई कुल्चिएर अर्कै प्रयोजनका लागि राखिएका व्यवस्थाहरूलाई चाहिँ नि उल्लेख गर्दै संसद भङ्ग गर्ने सिफारिस मन्त्री परिषदले गर्यो र राष्ट्रपतिजीले त्यसलाई स्वीकार गर्नुभयो। संविधान के अरे संसद चाहिँ नि भङ्ग गर्ने र चुनावको आयोजना गर्ने घोषणा गर्नु, जुन कुरा संविधान विपरीत छ, असंवैधानिक छ। त्यसै कारण आज सारा नेपाली जनताहरू, सम्पूर्ण राजनीतिक दल, खड्ग प्रहार गर्नेहरू बाहेक सारा आज सडकमा छन्, विरोधमा छन् र हजारौं शहीदहरूको रगतबाट लेखिएको संविधानलाई यति हल्का ढङ्गले चाहिँ नि समाप्त गर्ने जुन प्रयत्न गरिएको छ त्यसको विरोधमा छ। हो, संविधान पूर्ण थिएन, संविधानमा त्रुटिहरू थिए, संविधानमा गलत व्यवस्थाहरू पनि थिए। त्यसलाई पहिचान सहितको संघीयता अनुकूल बनाउन बाँकी थियो, त्यसलाई समान अधिकार युक्त बनाउन बाँकी थियो। आदिवासी जनजातिहरू
मधेसीहरू, मुस्लिमहरू, दलितहरू र थारूहरू, त्यस्तै गरेर खसहरू, आर्यहरू सबैलाई समान अधिकार युक्त बनाउन बाँकी थियो। संविधानमा केही सांप्रदायिक व्यवस्थाहरू छिरेका थिए, असमान व्यवस्थाहरू छिरेका थिए। यो नस्लवादी थियो र यो विभेदकारी थियो। हामीले त्यसै कारण भनिरहेका थियौँ यसलाई संसदबाट संशोधन गर्दै सुधार गर्दै अगाडि लिएर जानुपर्छ। हामीले यसो भनिरहेका थियौँ। तर संसद बोलाउँदाखेरि सायद प्रधानमन्त्रीजीको कुर्सी असुरक्षित हुने उहाँले महसुस गर्नुभयो, किनकि उहाँले पार्टीभित्र, आफ्नै पार्टीभित्र र संसदीय दलभित्र बहुमत गुमाइसक्नु भएको थियो। यस्तो स्थितिमा एउटा मान्छेको अहङ्कार साध्नका लागि, एउटा मान्छेको सत्ता लोलुपतालाई साधना गर्नका लागि संसदमाथि खड्ग प्रहार गरिएको छ र सम्पूर्ण नेपाली जनतालाई दुःख दिने खालको चेष्टा गरिएको छ। मुलुकमा आगो लगाइएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण जनता समाजवादी पार्टीले जोरदार आवाज उठाएको छ कि यो असंवैधानिक कदम, असंवैधानिक घोषणा खारेज हुनु पर्दछ र विघटन गरिएको संसद पुनर्स्थापना हुनु पर्दछ। साँचो अर्थमा भन्नुहुन्छ भने, कानुनका हिसाबले भन्नुहुन्छ भने, संवैधानिक हिसाबले भन्नुहुन्छ भने यो संसद जिउँदो छ, विघटन भएको छैन। त्यसो भएको हुनाले हामीले यसलाई सडकबाट स्थापना गर्नका निम्ति एउटा दबाब सिर्जना गर्नुपर्ने, निर्णायक चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था छ, आवश्यकता छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 17 सालमा पनि एकपटक संसद विघटन भएको थियो। तर यसपटकको संसद विघटन गर्ने दुष्प्रयास 17 सालको भन्दा पनि बदतर छ, खराब छ, निन्दनीय छ। किन? 17 सालको संसद विघटन गर्ने कुरा एउटा प्रतिगमन थियो, निरङ्कुशता लाद्ने प्रयत्न थियो र राजनैतिक रूपमा त्रुटिपूर्ण थियो, आलोच्य थियो, निन्दनीय थियो। तर संवैधानिक हिसाबले भन्नुहुन्छ भने त्यतिखेरको संविधानको धारा 55 ले गरेको व्यवस्था अनुकूल नै महेन्द्रले संसद भङ्ग गरेका थिए, सरकार भङ्ग गरेका थिए। अहिलेको स्थितिमा यो संसद भङ्ग गर्ने कुरा न केवल राजनैतिक हिसाबले प्रतिगमन हो, संविधानलाई फाल्ने दुष्प्रयत्न हो, बल्कि यो असंवैधानिक पनि हो। संविधानको जुन जुन धारालाई उल्लेख गरेर राष्ट्रपतिजीले घोषणा गर्नुभएको छ वा मन्त्री परिषदले चाहिँ सिफारिस गरेको छ, ती धाराहरू अर्कै प्रयोजनका लागि हुन्। आज मुलुकमा बिहामा बजाइने पञ्चै बाजा मलामीमा बजेको स्थिति छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रयोजनका लागि व्यवस्था गरिएको संविधानका चाहिने धाराहरूलाई अर्कै प्रयोजनका लागि चुनाव भयो, सरकार बन्न सकेन, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो, बहुमत चाहिँ त्यसले प्राप्त गर्न सकेन। त्यसपछि अरू कसैलाई बहुमत सिद्ध गर्ने मौका प्राप्त भयो, त्यसले पनि सकेन। त्यस्तो स्थितिमा प्रयोग हुने धारा आज 3 वर्ष बुढो सरकारले प्रयोग गर्नु र आफ्नो पार्टीभित्र चाहिँ के छ भन्दाखेरि विरोध हुँदाहुँदै बहुमत गुमाइसकेर संसदमा चाहिँ के छ भन्दाखेरि आफूलाई परीक्षण गर्नको सट्टामा जनमतका अगाडि चाहिँ आफूलाई परीक्षण गर्ने हो भने प्रधानमन्त्रीले संसद बोलाउनु पर्थ्यो र संसदमा आफूलाई चाहिँ के छ भन्दाखेरि बहुमत सिद्ध गरेर देखाउने किसिमको चाहिँ एउटा अभ्यास गर्नु पर्थ्यो। यस जनप्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेतागण, सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू र साथीहरू, तपाईहरु सबैलाई हार्दिक अभिवादन, नमस्कार। एउटा भनाइ छ,
इतिहास दोहोरिन्छ, किनकि मान्छेले गल्ती दोहोऱ्याउँछन्। 2017 सालमा त्यति बेला बीपी कोइरालाले राजा महेन्द्रद्वारा जारी संविधान स्वीकार्नुभयो र 18 महिनापछि राजा महेन्द्रले त्यही संविधानमा टेकेर कु गरे। त्यसका विरुद्ध हामीले 30 वर्ष लड्नु पर्यो। हाम्रो सिङ्गो पुस्ता पञ्चायतका विरुद्ध लड्दा लड्दै बित्यो। त्यसैबाट 46 सालको आन्दोलनपछि फेरि अर्को संविधान बन्दै थियो। त्यति बेला हामीले भन्यौँ 17 सालबाट पाठ सिकौँ। राजाले जारी गरेको संविधान राजाले जति बेला पनि खारेज गर्छ, त्यस अन्तर्गत बनेको संसद जति बेला पनि विघटन हुन सक्छ। त्यसैले संविधान सभाबाटै संविधान बनाऊ। सुनिएन। फेरि त्यति बेला हाम्रा काङ्ग्रेस मित्रहरू, त्यति बेला एमालेका मित्रहरूले मिलेर राजाद्वारै जारी गरिएको संविधान जारी गर्नुभयो। हामी त त्यसको विरुद्धमा जनयुद्धतिर लाग्यौँ। तर 59 साल नपुग्दै 12 वर्षपछि उनै महेन्द्रका छोरा ज्ञानेन्द्रले फेरि हामीले भनेकै कुरामा दोहोऱ्याएर कु गरे। संविधान माथि फेरि खेलबाड गरे, अर्को कु गरे। त्यसका विरुद्ध जनयुद्ध, जनआन्दोलन र पछि मधेस आन्दोलन लगायतका आन्दोलनबाट हामीले संविधान सभाबाट संविधान बनायौँ। भले त्यो संविधान अपुरो थियो, अधुरो थियो, थुप्रै मागहरू त्यहाँ पुर्याउन बाँकी छन्। शासकीय स्वरूप, संघीयता, न्यायालयको पुनर्संरचना, नागरिकता लगायतका अपूर्णता त्यहाँ थिए। फेरि पनि हामीले कमसेकम यो संसद विघटन गर्ने कुरा लहरमा कसैको लहरमा हुन नसकोस् भनेर हामीले या त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राखौँ, पुनः समानुपातिक संसद गरौँ भनेर भन्यौँ। त्यो मानिएन। त्यो नमानेपछि त्यही संसद हो भने त्यसमा सुधार गरौँ, ताकि कसैको लहरमा संसद विघटन हुन नसकोस्। त्यसैले धारा 76 राखियो। धारा 76 राखियो र धारा 76 मा सरकार बनाउने र संसद सरकार बनाउने र संसद विशिष्ट अवस्थामा बाहेक विघटन गर्ने कुनै प्रावधान त्यहाँ थिएन। यो कोरोनाले अझै पुरै ठिक नभइसकेको हुनाले मलाई अलिकति मुख सुकिहाल्छ। धारा 76 म तपाईँले किन भनिरहेको छु भने धेरै मान्छेहरूले, कतिपय बुद्धिजीवी भन्नेहरूले, पत्रकार भन्ने साथीहरूले पनि संसद विघटन गर्न पाइन्छ नि त, बेलायतमा गरेछ, उसमा इजरायलमा गरेछ, बहुमत प्राप्त सरकारको प्रधानमन्त्री किन नपाउने भन्ने ढङ्गले भनिरहनु भएको छ। हो, त्यसैबाट सिकेर बेलायतमा के गरियो भनेर बेलायतमा पानी पर्यो भने यहाँ छाता उडेर हुँदैन। त्यो वेस्टमिन्स्टर प्रणाली हो, पुँजीवाद उच्च विकास भइसकेको ठाउँ हो। 200 वर्ष 300 वर्ष लाएर बनेको संसदीय अभ्यास थियो। तर हामी कहाँ त भर्खर 30 वर्ष पनि संसदीय अभ्यास भएको छैन। त्यसैले हामीले के प्रावधान राख्यौँ भने पहिलो बहुमत प्राप्त पार्टीको नेताको नेतृत्वमा सरकार बन्छ। त्यो हुन सकेन भने 2 वा 2 भन्दा पार्टीको बहुमत प्राप्त सरकार बन्छ। त्यो पनि बन्न सकेन संसदबाट भने सबभन्दा ठुलो पार्टीको नेतृत्वमा सरकार बन्छ। त्यसले 30 दिनभित्र विश्वासको मत जित्नुपर्छ। त्यो सकेन छ भने बल्ल उसको सिफारिसमा राष्ट्रपतिबाट संसदको विघटन हुन्छ। यति प्रावधान छ। तर यो त्यो हो, यहाँ केपी ओलीको नेतृत्वमा त पहिले एमाले र माओवादीको संयुक्त धन्य 2 नजिक बहुमतको सरकार बन्यो। त्यति बेला फोरमले पनि चाहिँ साथ दिएको थियो। पछि एमाले र माओवादी बनेपछि एउटै पार्टीको धन्य 63% भन्दा बढी बहुमत भएको सरकार रह्यो। त्यही सरकार त हो यो भने। यो त पहिले धारा 76(2) अनुसार बनेर पछि धारा 1 अनुसार बनेको यो सरकार हो। त्यसपछि जुन धारा 5 तिर गएर अर्को जुन सरकार बन्छ, यो मानस पार्टी फुट्यो। अहिले फुट्यो र एउटै पार्टी सबभन्दा ठुलो रह्यो, केपी ओलीको अथवा प्रचण्डको अथवा शेरबहादुरजीको भने त्यसको नेतृत्वमा सरकार बन्छ। र त्यसले बहुमत सिद्ध गर्न सकेन भने बल्ल त्यसले सिफारिस गरेपछि संसद विघटन हुन सक्छ। यहाँ त त्यो प्रक्रियामै गएन। उहाँ संसद
आफ्नो बहुमत छँदा विघटन गरिदिनु भयो हो। त्यसैले हामीले भन्यौँ यो असंवैधानिक छ हो। इतिहास यहाँ दोहोरियो। हामीले गल्ती फेरि पनि केही गल्ती हामीले गऱ्यौँ। गल्ती के गऱ्यौँ? संविधानमा हामीले शासकीय प्रणाली ठिक ढङ्गले बनायौँ, त्यो त एउटा गल्ती सधैँ थियो। तर दोस्रो गल्ती के गऱ्यौँ भने केपी शर्मा ओली जो 40 को दशकदेखि होस् झापा आन्दोलन राका उनले पनि केही भूमिका खेलेका हुन्। त्यही बाबत 14 वर्ष जेलमा बसे र त्यही ब्याज खाएर अहिले पनि म क्रान्तिकारी आन्दोलनकारी भन्छन्। तर 40 को दशकपछि हेर्नुहोस् केपी ओली निरन्तर रूपमा प्रतिगमनका पक्षमा छन्। उनी गणतन्त्रका विरोधी थिए। बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेको तपाईँ हामी सबैलाई थाहा छ। संघीयताको उनी सधैँ विरोधी थिए, अहिले पनि भन्छन्। प्रदेश र स्थानीय तह बनेका केन्द्रकी इकाइ हुन् भनेर अहिले पनि भनिरहेछन्। धर्मनिरपेक्षता तपाईँलाई थाहै छ भन्ने कम्युनिस्ट बनाउने अयोध्यामा मन्दिर 3-4 अर्ब खर्च गरेर सुकुम्बासी चेपाङको घर छैन। त्यहाँ सुकुम्बासी चेपाङको बस्तीलाई आगो लगाएर त्यहाँ 3 अर्ब 4 अर्ब रुपियाँ लगाएर अयोध्याको मन्दिर बनाऊ, राम मन्दिर बनाउने, अनि नाम कम्युनिस्ट अरे भने यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनायौँ र हेर त्यहीँ गल्ती भयो र अहिले इतिहास दोहोरियो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले यसबाट सिक्नुपर्छ। हामीले किन हाम्रो पार्टी जनता समाजवादी पार्टीले सुरुमा नै तुरुन्तै भन्यो प्रमुख प्रतिपक्ष अहिले पनि हाम्रो साथीहरू सम्मान छ, उहाँले लोकतन्त्र निम्ति लड्नु भएको 7 सालको क्रान्तिदेखि यता उदार लोकतन्त्रको निम्ति नेपाली काङ्ग्रेसले योगदान गरेकै हो। हामी मिलेर जाने सधैँ तयार छौँ। तर उहाँहरू अहिले ढुलमुल गरिरहनु भएको छ। झर्छ र खामला फेरि अब पालो आउने कहिले केपी ओलीले 3 वर्षभित्रैमा विघटन गरिदिए फेरि तै पनि सत्ताको तर मार्न पाइन्छ कि भने साथी रेल काटिरहनु भएको छ। अब अर्का साथीहरू प्रचण्डजी माधवहरू गिडगिड त गरिरहनु भएको छ। कता असारमा नै केपी ओलीले तपाईँले चाहिँ ठेगान लाउनु सक्नु भएन भने यो भस्मासुर हो। यो भस्मासुरले हात राखेपछि महादेवलाई पनि आकार पार्यो भने जस्तै तपाईँ हामी सबैलाई आकार पार्छ हामीले भनेका थियौँ। त्यही उहाँहरूले सुन्नु भएन। अनि अहिले आएर उहाँहरू पनि अहिले बल्ल जिल्लो परेर अहिले सडकमा बल्ल पोलिटिक गर्नुभएछ। पहिले त हामीलाई पोलिटिक हसाउनु भयो चुनाव चिन्ह नदिएर, अहिले आफै चुनाव चिन्ह चाहिन्छ भने पोलिटिक गर्नुभयो। यसो हामी खुसी छैनौँ, अत्यन्त दुखित छौँ। भन्न के मात्रै खोजेको भने इतिहासबाट पाठ सिक्नुपर्छ, उहाँले सिक्नु भएन। तर जनता समाजवादी पार्टी अहिले संसदको तेस्रो शक्ति भएर पनि हामीले तुरुन्तै प्रतिगमन केपी ओली विद्या भण्डारीले प्रतिगमनकारी हरकत गरेको बिन्दुदेखि हामी विरोधमा उत्रियौँ र हामीले भन्यौँ यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो प्रतिगमनकारी छ। असंवैधानिक यस अर्थमा छ मैले भने कहीँ पनि नेपालको संविधानमा जुन धारा 76 हो त्यो पुरा गरिएको छैन। त्यस अन्तर्गत यो सरकारले विघटन गर्न पाउँदैन, मिल्दैन। त्यस अर्थमा यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। किनकि जनप्रतिनिधि सभा भनेकै जनताको सबभन्दा शक्तिशाली सार्वभौम सत्ता सम्पन्न संस्था भनेकै त्यही हो। त्यसलाई कसैको खेलबाडमा यसरी हत्या गर्न पाइँदैन। यो प्रतिगमनकारी हो किनकि संविधानका जुन 4वटा खुट्टा छन् गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, तीमध्ये एउटा खुट्टा मात्रै भाँचियो भने त्यो खाट लड्छ। त्यसैले संसद सर्वोच्च जनप्रतिनिधि सभा जो संघीय लोकतान्त्रिक गणतन्त्रको सबभन्दा महत्त्वपूर्ण खम्बा हो, यसलाई कसैको लहरमा मात्रै भत्काइयो भने यसले क्रमशः अरू खुट्टाहरू पनि भाँचिन्छन्। यो संविधान नै लडखडाउँछ र यो फेरि प्रतिगमनतिर जाने गम्भीर खतरा हुन्छ। प्रतिगमन कहिल्यै पनि एकैचोटि आउँदैन, अंश गरेर आउँछ। तपाईँलाई थाहा छ घर भत्काउनु पर्यो भने सबभन्दा महत्त्वपूर्ण खण्डलाई पहिले भत्काएर अनि त्यसलाई ढालिन्छ। त्यो हामी सबैलाई थाहा छ। त्यसैले जुन यो संसदमाथि प्रहार गरियो यहाँ यत्तिकै रोकिनेवाला छैन। किनकि केपी ओलीले देखिसक्नु भएको छ राज्यका अरू सबै अङ्ग उनले क्रमशः कब्जा गर्दै गइरहेका छन्। म यहाँ नाम लिन चाहन्न, अन्यथा अर्थ लाग्न सक्छ। विभिन्न निकायहरूमा खल्तीबाट मान्छे टिपेर उनले त्यहाँ राखेका छन्। त्यसले देखाउँछ म के गर्न सकिन्छ भन्ने उनको अहङ्कार छ। अब अहिले पनि तपाईँले हेर्नुहोस् संसद विघटन गर्ने, चुनाव घोषणा गरेको चाहिँ नाटक गर्ने, अनि मन्त्री परिषद विस्तार गर्ने, त्यो मिल्छ? कतै मिल्छ? म आफै प्रधानमन्त्री भएको मान्छे, मेरै पालामा पनि एउटा संवैधानिक कु गरेर मेरै पालामा पनि संसदलाई विघटन गरिरहेको छु। त्यति बेला त्यता पनि म जान्न चाहन्छु, इतिहासको पुरानो कुरा भइसक्यो। तर
तैपनि त्यसको विरोध गर्दा गर्दै मैले 9 महिनासम्म म सरकारमा रहेँ, तर 12वटा मन्त्रालय खाली थियो, आधा मन्त्रालय खाली थियो, किन काङ्ग्रेस र एमाले अरू पार्टी त्यो सरकारबाट बाहिर निस्केका थिए। तर मैले कुनै पनि मन्त्री थपिनँ त्यति बेला। हेर्नु रेकर्डमा मैले कि त मन्त्रीहरूलाई मन्त्रालय दिएँ कि म आफैले 5-6 मन्त्रालय राखेँ 9 महिनासम्म, किनकि मिल्दैन थियो, नैतिकताले मिल्दैन। जब कुनै प्रधानमन्त्री संसद विघटन भइसक्छ उसले चाहिँ एउटा सामान्य कार्यवाहकको रूपमा मात्रै काम चलाउन पर्छ। भलै त्यति बेला म कार्यवाह बनेको थिएन, त्यो बेग्लै प्रसङ्ग थियो, त्यो संविधान सभा पनि थियो, तैपनि मैले एउटा नैतिकताको आधारमा कुनै मन्त्रीहरूलाई मैले थप्ने घटाउने काम चाहिँ मैले गरिनँ। तर यिनले चुनाव घोषणा गर्ने अनि मन्त्री आफ्नै मान्छेहरूलाई चाहिँ सडकबाट टिपेर मन्त्री बनाउन्, यसको अर्थ के हो? उनलाई दम्म छ, मैले जे गरे पनि हुन्छ, अकन्टक शासन चलाउँछु भन्ने उनको छ। र हेर्नु होला, यस्तो अक्करमा देश पस्यो, यस्तो अँधारो सुरुङमा देश पस्यो, यसबाट त्यति सहजै निस्कन गाह्रो छ। म त्यसमा पछि आउँछु। अब अहिले के अनि अर्कोतिर यो समय यही समय हो, अहिले चुनाव 2 वर्ष समय बाँकी छँदै अहिले चुनाव गर्नुपर्ने बेला हो। कोरोनाको यत्रो महामारी छ, यो लहर सिद्धिएकै छैन, यो जाडोको यामभरि अझै फैलने बढ्ने खतरा छ, दिनौँ मान्छे मरिरहेका छन्। हामीले त परीक्षणै गरेका छैनौँ नि, परीक्षण नगरी त घट्यो जस्तो हामीलाई लाग्छ। सरकारले के चलाखी गरेछ भने पहिले 15-20-30 हजारसम्म परीक्षण गर्थ्यो, त्यसले गर्दा 5-6 हजार सङ्क्रमित देखिन्थे प्रतिदिन। अहिले उसले 1000 भन्दा कम परीक्षण गर्छ अनि 1-200मा लाग्यो भन्छ, हामीले घट्यो जस्तो लाग्छ। तर प्रतिशत हेर्नुहोस् त, परीक्षण भएका 15-20% मान्छे अहिले पनि सङ्क्रमित भइरहेका छन्। वैज्ञानिकहरू भनिरहेका छन् त्यो कोरोना भाइरस नयाँ रूपमा जन्मिरहेको छ। अहिले बेलायतमा भर्खरै परीक्षण भयो, अन्त देशमा पनि नयाँ भाइरसहरू आइरहेका छन्, म्युटेसन भएर त्यो त नयाँ ढङ्गले चाहिँ जन्मिरहेको छ। त्यो भाइरसले चाहिँ 56% यो अहिलेको भाइरसभन्दा 56% चाहिँ बढी छिटो सङ्क्रमण हुने भाइरस आइरहेको छ। त्यो कुनै पनि बेला यहाँ आउन सक्छ, तपाईँ सबै सोत्तर हुन सक्छौँ। यस्तो बेलामा अरू देशमा भ्याक्सिन खोपको आविष्कार भइसक्यो, खोप लगाउन थालिसके, त्यो ल्याएर लाउनु पर्ने ठाउँ त्यसको अत्तो छैन। हामी सबै नेपालीलाई खोप लगाउनुको निम्ति करिब 1 खर्ब रुपियाँ चाहिन्छ भन्ने डाक्टर वैज्ञानिकहरूको भनाइ छ। तर यो चुनाव भयो भने हुँदैन, मलाई थाहा छ, म त्यसमा पनि अहिले आउँछु। तर चुनाव हुने हो भने गत चुनावमा 26 अर्ब रुपियाँ खर्च भएको थियो, अहिले त महँगी बढिसक्यो, 30-35 अर्ब रुपियाँ। त्यो खोप लाउने 1/3 पैसा चुनावमा जान्छ, यो बेला हो। दोस्रो कुरा, अर्थतन्त्र यस्तो चौपट छ, गरिबी बेरोजगारी जहाँको तैँ छ, लाखौँ नेपालीहरू विदेशमा अहिले पनि छन्। तपाईँ हाम्रा बन्द व्यवसाय चौपट भएर बसेका छन्, पर्यटन क्षेत्र बर्बाद छ, यातायात क्षेत्र बर्बाद छ, साना मझौला उद्योगहरू बर्बाद छन्, ब्याङ्कबाट लिएको ब्याज तिर्न नसकेर मान्छे टाट पल्टिरहेका छन्, भएको रोजगारी गुमेको छ। त्यतापट्टि लाग्ने हो कि यो तमासा गर्ने हो? रेशम चौधरीहरू जेलमा छन्। हिजो झापा आन्दोलन, राजनीतिक आन्दोलन भयो, सबैले क्षमादान प्राप्त गरे। काङ्ग्रेसले गरेको विमान अपहरण राजनीतिक घटना भयो, सबैको मुद्दा फिर्ता भयो। हामी माओवादी जनयुद्ध लड्यौँ, त्यो पनि सम्झौता भएर राजनीतिक सम्झौतामा टुङ्गियो। मधेस विद्रोह भयो, मधेस आन्दोलन भयो, त्यहाँ सम्झौता भयो, ती मुद्दाहरूलाई पनि फिर्ता लियो। तर थारूहरूको विद्रोह, नेपालको सबभन्दा पुरानो जाति थारू, सबभन्दा ठुला जातिहरू मध्येमा सबभन्दा पुरानो जाति थारू, उसले आफ्नो पहिचान अधिकारको निम्ति गरेको विद्रोह त्यो राजनीतिक विद्रोह भएन। तिनीहरू चाहिँ अहिले पनि जेलमा बस्नुपर्ने, यो समस्या हल गर्नुपर्ने बेला होइन। त्यतापट्टि उहाँहरूको ध्यान छैन। किसानहरू 3 हप्तादेखि काठमाडौँमा आएर यो चिसोमा बसिरहेका छन्। कतिपयको अवस्था गम्भीर छ, करिब चान्चुन ठुलो रकम पनि होइन, करिब 90 करोड जति रुपियाँ बक्यौता छ। त्यो मिल मालिकबाट असुल गर्यो, सरकारले दिन सक्दैन। ल मान्नुहोस्, अहिले अप्ठ्यारो पर्यो भने सरकारसँग 90 करोड 1 अर्ब रुपियाँ भने के हो? सबै मन्त्रालयमा हुन्छ। त्यो जगेडा कोष भने, म त अर्थमन्त्री पनि भइसकेको मान्छे, खर्बौँ रुपियाँ त्यहाँ जगेडामा बसिरहेको हुन्छ भने ब्याङ्कमा 37-38 खर्ब रुपियाँ छ, 3-4 खर्ब त अहिले चाहिँ तरलता बढी भयो भने त्यही राखिएको छ। त्यसमध्येमा 1 अर्ब रुपियाँ राज्यले तिनै मिल मालिकबाट पछि असुल गर्ने गरी
अहिले त्यो किसानलाई दिन सक्दैन। किन सक्दैन? म भएको भए आजै निर्णय गरेर, आजै क्याबिनेटबाट निर्णय गरेर भोलि उनीहरू किसानहरूलाई दिन्थ्यो। त्यतापट्टि ध्यान छैन। अनि यो वितण्डा मच्छ र मलाई काम गर्न दिएन अरे, त्यसैले मैले संविधान योभन्दा के हुन्छ, नाच्न नजान्ने आँगन टेढो भन्ने भनाइ छ नि हाम्रो। ढङ्ग पुर्याउनु छैन, मनमा कलुषित भावना बोकेर बस्नु छ, षड्यन्त्र र जालछेल गर्नु छ, भ्रष्टाचारमा डुब्नु छ, अनि काम गर्न दिएन। भ्रष्टाचार गर्न कसले दिएन देख्नु भएन? अहिले कति भ्रष्टाचार, ओम्नी भ्रष्टाचारदेखि लिएर यो वाइट बडी हुँदै अर्बौँका भ्रष्टाचार छन्। तर त्यहाँ उहाँले आफूले यता संसद विघटन गर्ने, अर्कोपट्टि चाहिँ ब्याकडेट राखेर खोल्तीबाट तिनै मुद्दा लागेका मान्छेलाई अख्तियारको प्रमुख बनाउने, त्यो त उहाँले गर्न पाइरहनु भएको छ त। पनि यस्ता नहुँदा काम, गर्न नहुने काम, गर्न नपर्ने काम चाहिँ गर्न पर्ने, गर्न हुने, नगरी नहुने काम चाहिँ नगर्ने हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विषय गम्भीर छ र हाम्रो पार्टीले भन्यो यसलाई चान्चुने रूपमा लिनु हुँदैन, यसको सशक्त प्रतिवाद गरिनुपर्छ। अब के गर्न सकिन्छ भन्ने चाँसो भनाइ छ। एउटा त संसद विघटन भएको हुनाले यो संवैधानिक छ कि छैन, यसको चाहिँ सर्वोच्च अदालतमा जुन संवैधानिक इजलास छ त्यसले निरूपण गरे भइहाल्छ भन्ने पनि कुरा छ। हो, सामान्य अर्थमा त त्यो हो। हामीले बनाए त के थियो भने यो नयाँ संविधान बनेपछि अदालतको पनि पुनर्संरचना हुनुपर्छ र अदालत सम्बन्धी मुद्दाहरूलाई हेर्नको निम्ति छुट्टै संवैधानिक अदालत हुनुपर्छ भन्ने हाम्रो अडान थियो। मानेनन्, यिनै पुरानो यस्तै गर्नु रहेछ र नमानेका रहेछन्। अहिले खुलिरहेछ किनकि संवैधानिक अदालत बनेको त नयाँ संविधानको मर्म अनुरूपका न्यायाधीशहरूको एउटा अङ्ग बनाउने हाम्रो प्रस्ताव थियो। अब ती त पुरानै न्यायाधीश छन्, पुरानै पञ्चायतको पालादेखि आएका मान्छे, अन्यथा नपरोस् न्यायाधीशहरूलाई, उहाँहरूको म सम्मान गर्न चाहन्छु। मैले के भने व्यक्तिको कुरा होइन, बाबुराम भट्टराई, उपेन्द्र यादवको व्यक्तिको कुरा होइन, यो त प्रणालीको कुरा हो। तपाईँहरू जुन पुरानै संस्कारमा हुर्किनु भएको छ, पुरानै ऐन कानुनमा तपाईँहरू अभ्यस्त हुनुहुन्छ, पुरानै नजिर तपाईँ हेरिरहनु भएको छ। तर संविधान सभाले बनाएको संविधान अपुरै भए पनि यसमा थुप्रै राम्रा कुरा छन्, अग्रगामी कुरा छन्, त्यो तपाईँहरूलाई बुझ्न तपाईँहरूको नजिरमा छैन। त्यसैले अदालतबाट आशा त गरौँ, झिनो आशा, तर हामीले विश्वास गर्ने, भर गर्ने ठाउँ छैन। किनकि अदालतले जहिले पनि त्यसको सार तत्त्वमा जाँदैन। एउटा भनाइ छ नि, एउटा न्यायाधीशको अगाडि कोही मान्छेले अर्कोलाई मार्यो भने उसले फैसला गर्दा आफूले देखेको प्रमाण मानिँदैन। न्यायाधीशको अगाडि मान्छे मार्यो, अर्कोले मुद्दा पर्यो भने मारेको हो कि होइन भन्ने कुराको प्रमाण दिनुपर्छ। न्यायाधीश मैले देखे हौँ त्यसैले यसलाई दण्ड दिन्छु भन्ने पाउँदैन। त्यस्तो हुन्छ उहाँहरूको बडो रुढिवादी प्रकारको न्याय दिने भन्दा पनि प्रक्रिया पुर्याउने, विधि पुर्याउने, प्रमाण जुटाउनेतिर उहाँहरू जानुहुन्छ। अनि भ्रष्टाचारले त प्रमाण गरेर भ्रष्टाचार गर्छ, अपराधीले एउटा प्रमाण लुकाएर अपराध गर्छ। अनि अदालतमा के हुन्छ, विधि र प्रक्रिया हेर्छ, न्याय पाल्ने अन्याय हुन्छ, अन्याय पाल्ने न्याय हुन्छ। यो त हाम्रो परम्परागतै हो नि। त्यसैले म चाहिँ ढुक्क छैन। खास गरी हाम्रा काङ्ग्रेसका साथीहरूलाई, अरू साथीहरूमा आग्रह गर्न चाहन्छु, न्यायालयको सम्मान गरौँ, हामीले आशा गरौँ, तर ढुक्क नबनौँ। किन यसको ढाँचा परम्परावादी छ, प्रक्रियामुखी छ। त्यसैले सत्य र न्यायको पक्षमा फैसला हुन्छ भने ढुक्क हुने बेला छैन। त्यसैको निम्ति पनि, त्यही खबरदारी गर्नको निम्ति पनि, त्यो सर्वोच्च अदालतका न्यायाधीशको काममा पार्नको निम्ति पनि हामीले यो कार्यक्रम गरेको। र दोस्रो कुरा, यो संविधान अन्तर्गत प्रधानमन्त्री राष्ट्रपतिले जुन कदम चाले त्यसअनुसार यो संविधान, यो प्रतिनिधि सभा जिउँदैछ। उहाँले हत्या गरे भने पनि हामी जिउँदैछौँ। हामी अहिले प्रतिनिधि सभाका सदस्यहरू हामी जिउँदैछौँ। उहाँहरू हिजो प्रधानजी माधवजीहरू हामी यहाँ छौँ भनेर उहाँले पनि बिहान टागेर बसिरहनु भएको थियो भने अरू पार्टीका मान्छेहरू यहीँ छौँ भन्ने पनि हुनुहुन्छ। त्यसैले अत्यधिक 2/3 आसपास, 2/3भन्दा बढी सांसदहरू अहिले पनि यो संविधानको विघटन गलत छ, असंवैधानिक छ भन्ने पक्षमा छन्। त्यसैले जनतामा निज सारमा सत्ताको प्रयोग गरेर सभाले संविधान यो प्रतिनिधि सभाको बैठक बोलाउनु पर्छ र हामी सांसदहरू, हामी तपाईँका जनप्रतिनिधिहरू बसेर हामीले यो संविधान हामीले बनाएको, हामीलाई थाहा छ नि, यो संविधानका परिकल्पनाकार पनि, मसौदाकार पनि, म त संवैधानिक समितिको सभापति पनि, मलाई त थाहा छ नि एक एक अक्षर किन राखिएको थियो, कसरी राखिएको थियो, हामीलाई थाहा छ नि।
त्यसैले हामी प्रतिनिधि सभाको बैठक बसेर हामीले फैसला गर्छौँ। दोस्रो बाटो भनेको त्यो, त्यसैले हामीले सभामुखजीलाई आग्रह गरेका छौँ, उहाँले सबै दलको बैठक बोलाएर तुरुन्तै प्रतिनिधि सभाको बैठक बोलाउनु पर्छ र हामीले फैसला गर्नुपर्छ। कतिपयले भन्नेला सभामुखले कसरी बोलाउन सक्नुहुन्छ अथवा यो पुनर्स्थापना कसरी हुनसक्छ भन्ने पनि प्रश्न उठेको छ। कतिपय हाम्रा पत्रकार मित्रहरू पनि प्रश्न हुनुहुन्न। मैले यही प्रश्न गिरिजाबाबुलाई 12 बुँदे सहमति गर्दा भूमिगत काल मैले उहाँलाई सोधेको थिएँ, गिरिजाबाबु तपाईँ यो संसद पुनर्स्थापना भनिराख्नु भएको छ, कसरी हुन्छ, यो कसले गर्छ भनेको थिएँ मैले। अनि त्यही राजाबाट गराएर अनि यसको सुरक्षा हुन्छ भन्दा उहाँले के भन्नुभएको थियो भने त्यो त सही हो, तर अरू उपाय छैन, अरू त बाटै छैन। हामीले जनबलमा, जनताको बलमा राजाबाट हस्ताक्षर मात्रै गराउने हो। किन राजाबाट हस्ताक्षर गराउने भने त्यति बेलाको संविधानको प्रस्तावनामा 47 सालको संविधानको प्रस्तावनामा राजकीय सत्ता र सार्वभौम सत्ता परिवारमा राजतन्त्रमा निहित थियो, त्यो लेखिएको थियो। त्यसले सार्वभौम सत्ता र राजकीय सत्ता जहाँ निहित हुन्छ त्यसैले नै यस्तो अप्ठ्यारो परेको बेलामा, संवैधानिक निकास नभएको बेलामा त्यो प्रयोग गरेर निकास दिन्छ। अन्तर्राष्ट्रिय परम्परा यो हो भनेपछि हामीले लो ठिकै, हामी चित्त त बुझेन तर तर्क ठिकै छ भने अहिले यो संविधान त सार्वभौम सत्ता राजकीय सत्ता हामी जनतामा छ भनेर हामीले लेखेका छौँ। संविधानको पहिलो वाक्यमा नै सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनताले यो संविधान जारी गरेका छौँ भनेर हामीले लेखेका छौँ। त्यसैले सार्वभौम सत्ता जनतामा छ र जनताको प्रतिनिधि सभा भनेको त्यो अहिलेको प्रतिनिधि सभा संसद हो र त्यसले त्यसको प्रयोग गरेर यो संसदलाई सुचारू गर्न सक्छ। त्यसले दोस्रो बाटो यो हो। तर यी दुवै बाटोको निम्ति तपाईँ हामीले सडकबाट आवाज उठाएनौँ, आफ्नो ठाउँबाट पार्टीका मञ्चहरूबाट नागरिक समाजले नागरिकहरूको मञ्चबाट जो हिजो उहाँले सुरु गर्नुभएको छ माइती घरबाट म उहाँलाई सलाम गर्न चाहन्छु। हो, नागरिक समाज भनेको जहिले सुकै पनि जनताको पक्षमा सत्ताधारीहरूको बदमासीको विरोधमा बोल्नेलाई नागरिक अगुवा भनिन्छ, पब्लिक इन्टेलेक्चुअल भनिन्छ। उहाँलाई म सलाम गर्न चाहन्छु। हाम्रा पत्रकार मित्रहरू उहाँले खोतलेर बुँदा बुँदा किलाएर जुन तिनी गर्नुभएको छ, समाचार विश्लेषण तिनी गर्नुभएको छ, त्यो र तपाईँ हामी जनता सडकमा उत्रिएर यसका विरुद्ध मोर्चा कस्यौँ भने यो प्रतिनिधि सभा फेरि सुचारू हुन सक्छ र यो संविधानलाई हामीले ट्र्याकमा ल्याउन सक्छौँ। यो नै आजको एकमात्र बाटो हो। यही क्रममा गाईगुई कुराकानी चलेको छ। हाम्रा छिमेकबाट हाम्रा मित्रहरू आइरहनु भएको छ, कोही देखिने गरी कोही नदेखिने गरी। उहाँलाई चासो छ, हामी धेरैको मनमा छ कहीँ यो बाह्य शक्तिको चलखेल हो कि। हामी के भन्छौँ भने हेर्नुहोस्, हामी त धेरै मन्त्री भइसकेका, उपप्रधानमन्त्री प्रधानमन्त्री भइसकेका मान्छे छौँ, हामी त राज्य सत्ता कसरी चल्छ भन्ने बुझेका छौँ। तपाईँहरूले पनि अनुभव गर्नुभएको छ, किताबमा पढ्नुभएको छ। राज्यहरू रहेसम्म प्रत्येक राज्यले अर्को राज्यमा आफ्नो प्रभुत्व जमाउन त्यहाँ घुसपेठ गर्ने प्रयत्न गर्छ। चाणक्यको पालादेखि लिएर म्याकियाभेली हुँदै हेर्नुभयो भने अमेरिकामा रुसले चलखेल गर्छ, चीनमा अमेरिकाले चलखेल गर्छ, चीनमा भारतले चलखेल गर्छ, भारतमा पाकिस्तानले चलखेल गर्छ। नेपालमा हामी सानो छौँ, कमजोर छौँ, हाम्रा दुईटै ठुला छिमेकी र बाहिरकालीन चलखेल गर्छौँ। यो त सही बुझेकै कुरा हो। त्यसैले म यहाँहरूमा के आग्रह गर्न चाहन्छु भने नेपाल कसैसँग दुश्मनी चाहँदैन। खास गरी हाम्रा मित्रहरूसँग हामी मित्रवत सम्बन्ध चाहन्छौँ, कसैसँग पनि हामी दुश्मनी अहिले चाहँदैनौँ। हाम्रो चाहना हाम्रो देशभित्रको राष्ट्रिय एकता कायम गर्ने, हिमाल पहाड तराई मधेसका जो विभिन्न जाति समूहहरू छौँ हामी, यहाँका मधेसी थारू आदिवासी जनजाति खस आर्य महिला दलित हामी सबैको साझा नेपाल बनाउन चाहन्छौँ हामी। र त्यसमार्फत त्यस्तो व्यवस्था मार्फत जहाँ मधेसीहरू थारूहरू आदिवासी जनजातिहरू खस आर्यहरू महिला दलितहरू उत्पीडितहरू गरिबहरू सबैको शासन सत्ता भयो भने यो देशमा शान्ति रहन्छ र शान्ति भयो भने विकास र समृद्धि आउँछ। त्यसो भयो भने हामीले यो लोकतन्त्र गणतन्त्र बचाएर अगाडि जान सक्छौँ। र हाम्रा मित्र राष्ट्रहरूलाई हाम्रो आग्रह छ, हामी हाम्रो देशमा राष्ट्रिय एकता कायम गर्ने, दिगो शान्ति कायम गर्ने, समृद्धि हासिल गर्ने त्यो दिशातिर उन्मुख छौँ।
हामी अहिले तपाईँहरू कसैसँग पनि चाहे भारत चाहे चीन चाहे अमेरिका कसैसँग पनि दुश्मनी गर्ने पक्षमा छैनौँ। इतिहासका थुप्रै समस्याहरू छन्, सीमाका समस्या छन्, अन्य व्यापारिक समस्याहरू छन्, अन्य थुप्रै कुराहरू छन्। हामी वार्ताबाट संवादबाट राजनीति र कूटनीति तरिकाले हल गर्न हामी तत्पर छौँ। तपाईँहरू हाम्रो देशको यो जुन अर्थव्यवस्था छ, केपी ओली मार्का मान्छेहरूले देशलाई फेरि जुन अस्थिरतातिर लान खोज्दैछन् त्यसबाट तपाईँहरू आत्तिनु पर्दैन। हामी जनता समाजवादी पार्टी र हिजो आन्दोलनमा लागेका जो राजनीतिक शक्तिहरू, जनयुद्ध, मधेस आन्दोलन, जनजातीय आन्दोलन, थारू आन्दोलन लगायतका थुप्रै आन्दोलनबाट आएका अगुवा जो शक्तिहरू छौँ, हामी यो देशको जिम्मा लिएर यो देशमा दिगो शान्ति ल्याउने, समृद्धि ल्याउने, छिमेकीहरूसँग असल सम्बन्ध राख्ने र विश्व मानवतावादको पक्षपोषण गर्ने हाम्रो नीति छ। त्यसैले कसैलाई पनि यसमा चिन्तित नहुनुमा आग्रह गर्छु। विष कुम्भम पयो मुखम भनिन्छ संस्कृतमा के, विषको घैँटामा माथि चाहिँ अलिकति अमृत राखेर दिए जस्तो तल विष छ, माथि चाहिँ अलिकति गुलियो अमृत हालिदिया छ। त्यो अमृत र त्यो गुलियोमा हामी भुल्नु हुँदैन। चुनाव त एउटा भ्रम मात्रै हो। केपी ओलीले आफ्नो सुदृढ गर्ने, आफ्नो अखण्ड निरङ्कुश शासन, सर्वसत्तावादी शासन कायम गर्ने ध्येयले उनले चुनावको कुरा गरेका छन्। न त्यो चुनाव हुनेवाला छ। जबसम्म केपी ओलीले आफ्नो पुरै प्रभुत्व कायम जमाएको उनलाई विश्वास हुँदैन, त्यति बेलासम्म कुनै पनि चुनाव यहाँ हुनेवाला छैन। त्यसैले चुनावको भ्रममा नपर्न र सङ्घर्षमा उत्रन म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले केपी ओलीको भ्रमबाट ढिलै भए पनि मुक्त हुनुभएका प्रचण्ड माधव नेपालजीहरूको जुन समूह छ, उहाँहरूलाई पनि कुनै ढुलमुल नगरिकन कित्ता काट गर्नुहोस्। अहिले पनि केपी ओलीजी आउनुभयो भने मिलेर जान सकिन्छ भनी गिडीघाट गरिरहनु भएको। उनले केपी ओलीले गोदेका गोदैछन्, ठोकेका ठोकै छन्, खड्ग प्रसादले खड्ग प्रहार गरेका गरेछन्, अनि उहाँहरू लु आउनुहोस् मिल्न भनिरहनु भएको छ। अब तपाईँहरूको टाउकामा मात्रै खड्ग हान्न बाँकी छ, के बोलाउनुहुन्छ तपाईँहरूले? त्यसैले उहाँहरूलाई पनि म आग्रह गर्छु, आउनुहोस्, हामी संयुक्त रूपमा संयुक्त सङ्घर्ष गरौँ। संयुक्त जनआन्दोलन बिना यो प्रतिगमन सचिनेवाला छैन। महेन्द्रको प्रतिगमनलाई 30 वर्ष लाग्यो, ज्ञानेन्द्रको प्रतिगमनलाई हामीले 4 वर्षभित्र सडकबाटै उल्ट्यायौँ। अब यो केपी ओलीको प्रतिगमनलाई वर्ष होइन, केही महिनाभित्र हामीले उल्ट्याउन सकिन्छ। त्यसमा लागौँ। म यही आग्रह गर्दै यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै